हजुरहरूलाई स्वागत छ कबिर फ्यामिली ब्लग्समा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ म धुलाबारी छु, माइती घर आएको छु। मम्मीहरू पनि धुलाबारी नै हुनुहुन्छ, धरानबाट हिजो आइपुगेको। अनि मम्मीहरूलाई चाहिँ आज मोमो च्यालेन्ज गराउनु लाग्छु मम्मी र बुवालाई। धेरै भयो नि त मम्मी र बुवा भिडियोमा नआउनु भएको नभएर, त्यही भएर आज चाहिँ मम्मी र बुवालाई भिडियोमा ल्याउँदैछु। अनि आज चाहिँ कतिवटा मोमो छ हौ? 10वटा हो। 1 2 3 4 5 6 7 8 9 10 10वटा मोमो रहेछ। यो चाहिँ स्प्राइट हो, गर्मी छ नि त यहाँ, त्यही भएर कसले फास्ट खाने हातले नै खाने हो। गम गम जसले फास्ट खान्छ ऊ चाहिँ जित्छ। काँटा छैन, काँटा छैन, हातले खाने हो। जसले फास्ट जित्छ, जसले फास्ट खान्छ त्यसले जित्छ। अनि त्यसपछि हार्नेले चाहिँ गीत गाउँछ, हार्नेले चाहिँ गीत गाउँछ। दुईटा चाहिँ चम्चाले किन खानु, हातले खानु न, फास्ट फास्ट हुन्छ। के चम्चाले खाने त? चम्चाले खाने। ओके छ त, चम्चाले खाने। ल कसले फास्ट हुन्छ है त साथीहरू? ल हेर्नु है, कसले जित्छ। म 1 2 3 गो भन्छ नि खाने है बुवा। रेडी 1 2 3 गो। टाइम स्टार्ट भयो बुवा। ल टाइम स्टार्ट भयो बुवा। बुवा बुवा आमा आमा ए ल आमा आमा पापासँग जाऊ। मिठो छ। हामी धुलारी चौकै हेरी लिएर आएको। छिटो खानु पर्ने कि जसरी खाइदिनु हो? छिटो हुनु पर्ने, आमालाई जित्नु पर्यो। कस्तो जसरी खाए नि भयो। आमाले खाइसक्नु आँटिसक्नु, तपाईँ चाहिँ निग्रै गरिराख्नुहुन्छ। तपाईँको पार्टी लिएको बिचमा अड्क्यो भने यो स्प्राइट हो बुवा, कोक त्यस्तै। आमाको पार्टी लिनुपर्ने रहेछ। आमाले सिद्ध बुवा त अरूलाई त गम खानुहुन्थ्यो। आज त कस्तो गर्नुभएको हौ बुवा। बुवा छिटो छिटो अचारमा चोप्दै खानु न, तिरो छैन। आमाले धम्किरहेको छ कि क्या नजित है भनेर। फास्ट फास्ट फास्ट। ल आमा हातले, बुवा हातले खाँदा नि हुन्छ है, चम्चीले खानुपर्छ। आमा त कस्तो बाटो हौ, हातले फ्याली चम्चा बुवा पनि चम्चा फ्याल्नु, हातले खानु कि। ल ल ल बुवा बुवा बुवा। आमासँग डराउनु हुँदो रहेछ बुवा, मैले थाहा पाइसकेँ। आमा कामा एउटा मात्रै छ, छिटो छिटो खानु त बुवा, फास्ट फास्ट। मोमो देखाइदिनु कस्तो छ धुलाबारीको चिकन मोमो। आमाले जितिसक्यो, म हारेँ। म आमै हारेँ म भन्दा। ल निलिसक्नु छिटो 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 खानु। ल साथीहरू, मम्मीले जित्नु भयो, बुवाले हार्नु भयो है। बुवा जानी हार्नु भयो क्या आज, मम्मीसँग डराएर जस्तो लाग्छ। निलेन कि मम्मीसँग डराउनु भयो हौ। अनि समोसा त यति गम खाइदिनु हुन्थ्यो त। म जिते। ल साथीहरू, मम्मीले जितिसक्नु भएको छ, बुवाले हालिसक्नु भएको छ। अब बुवाले गीत गाउ, बुवाले यसै नि बुवाले जिते नि बुवाले नै गीत गाउनु पर्थ्यो। अब बुवाको गीत सुन्नु है बुवा। यो खाइसक्नु भने है, सम्झिँदै गर्नु, सम्झिँदै खाँदै गर्नु है बुवा। बुवा अलिक निराश हुनुहुन्छ क्या, दसैँमा छोरा बुहारी पनि आएन। योपालि दाइ भाउजू आउनु पाउनु भएन बिचरा, त्यही भएर अलिकति बुवा चाहिँ निराश हुनुहुन्छ। छोरा बुहारी नै आएन, छोरी ज्वाइँ पनि आएन, छोरी ज्वाइँ, ठुलो छोरी ठुलो ज्वाइँ आएन, त्यही भएर अलिकति निराश हुनुहुन्छ। नाति पनि आएन, दसैँ पनि अलि खल्लै थियो। टिका हुँदैन थियो हाम्रो योपालि, टिका लाइएन। मेरो माइतीमा चाहिँ टिका हुँदैन, घरमा त लाएँ मैले। ल बुवाले हालिसक्नु भएको छ। ल बुवा गीत गाइदिनु अब, राम्रो एउटा दसैँको गीत गाइदिनु अब, दसैँ सके पनि। ल गाइदिनु न, ल गाइदिनु न। सम्झिनु भएको हो? खोइ के सम्झिनु आएन। जुन भयो नि गाइदिनु। ल तपाईँलाई जुन आउँछ त्यही गाइदिनु। गाउनु न बुवा, मलाई अब छिटो लाग्यो गीत नगाएको। छिटो अब के गाउने होला?
पिङ खेल्नु जाऊ है दसैँको नाममा हुई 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 ल ए ल त्यति मात्रै गीत हुन्छ गीत त्यति हो ल अब दसैँ त सकिसक्यो अब तिहारको शुभकामना दिनुभयो अब यो 2080 सालको दसैँ चाहिँ भए तापनि हामीले दुःख सुख मनायौँ अब आउँदो तिहारको लागि धेरै धेरै शुभकामना सबैलाई ज्ञापन गर्दछु देश विदेश जहाँ बसेका भए तापनि सबैलाई छोराछोरी नाता नातिनी भाइ बहिनी आमा बाउ सबैलाई शुभकामना छ ल साथीहरू मम्मीले जितिसक्नु भयो आजको भिडियो आमाले जित्नुभयो बुवाले हारिसक्नु भएको छ बुवाको गीत चाहिँ थोरै थियो बुवालाई सम्झिनै आएन कि आज गीत त्यही भएर गीत चाहिँ थोरै गाउनु भयो हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो मन पर्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र मिठो मिठो कमेन्ट गरिदिनु होला र बेल आइकनमा थिच्न नबिर्सिनु होला भन्दै आजलाई यति नै बाइ ह्यापी तिहार